पर्छ रे 4 प्लेट दाइ पुरी के को 250 पानी पनि हो पानी छ पानी छ होइन छैन ल 250 ल खोलेको 280 भयो होइन त्यो यतिको यस्तै 280 समझ गए गाड़ी साफ करा गाड़ी का ऑर्डर लेके पार्टी है सोराम पार्टी को तो लगे आगे क्या मोड़े बोल और दो तुमने मला पूछा दी छ यहाँ पैसा ठुलो उठाउनु पर्छ जसरी तपाईँले अहिले भर्खर कन्फ्युज भएन पानी सामने है धोको फाइदा जल्दी लाना अंदर जगह तार अनि एक किन आयो त्यो भित्रको एउटा यो यसमा छ दिन्छु चाय पनि ल्याएन यहाँ पर्दैन क्या